हेलो, नमस्कार सबैजनालाई। म चाहिँ आज एउटा आफ्नो मनको धारणा पुग्न गइरहेको छु। हाम्रो जुन गोवर्धन नगरपालिका छ नि, झापा जिल्लाको क्षेत्र नम्बर 5, झापा जिल्ला गोवर्धन नगरपालिकाको बारेमा अलिकति आफ्नो मनको धारणाहरू पुग्न गइरहेको छु। क्या हाम्रो अहिलेको यहाँ मेयर साहब जुन छत्रपति सुवेदी हुनुहुन्छ नि, उहाँले काम गरेर देखाउनु पऱ्यो क्या। अब स्पष्टीकरणले सब स्पष्टीकरण दिएर आफूले काम देखाउनु पऱ्यो। अब ठाउँ ठाउँको मान्छेहरूले के गरिसक्यो, मेयरहरूले होइन, हाम्रो खोइ यहाँ गोवर्धन नगरपालिकामा के छ त, पर्यटक स्थल बनाऊ, यो नै पोखरी छ, पोखरीको टेन्डर अहिलेदेखि परेको होइन है। तपाईँहरू सम्पूर्णमा मेरो आग्रह छ, म एउटा साधारण भोटरको हिसाबले कुरा गर्दाखेरि होइन, पोखरी छ, यस्तो राम्रो पोखरी छ, यसलाई व्यवस्थापन गर्नुहोस्, बनाउनुहोस् होइन, पर्यटक स्थल बनाउनुहोस्। आफ्नै ठाउँको लागि त राम्रो हो नि, हाम्रो गौरवलाई हामीले चिनाउन, हामीले राम्रो बनाऊ है। अनि त्यस पछाडि भने अनि अर्को कुरा भनेको चाहिँ गौरवदा नगरपालिका वार्ड नम्बर 4 पर्छ मेरो घर चाहिँ है, त्यो तल ठाकुर डाँडादेखि जोरगढी निस्किने बाटो, त्यहाँनिर पुल बनेको लगभग 2.5 वर्ष भयो होइन, अझसम्म कम्प्लिट भइसकेको छैन, माथिको ढलाइ चाहिँ भइसकेको छ, दुईपट्टि पुऱ्याइ गर्न बाँकी छ। त्यो चाहिँ सबैभन्दा सबसे चाँडो तपाईँहरू अग्रज व्यक्तिहरूले जो नेता गाउँ हुनुहुन्छ, मेयर साहब होइन, मेयर साहब भने अब तपाईँ भनेको हाम्रो अभिभावक हो र जनप्रतिनिधिहरू, वाडाका जनप्रतिनिधिहरूले पनि यो कुरामा ध्यान दिनु पऱ्यो क्या। कति गाह्रो भइरहेछ त्यहाँ त्यो बाटोबाट हिँड्नुको लागि है, सबैले एकपल्ट त्यो बारेमा पनि सोच्नु होला है। अनि अर्को कुरा के छ भने नि, यो हाम्रो जुन यो गोरुदेखि उता स्कुल जाने रोड, साह्रै नै भएन क्या, रोडले कुडेर हिँड्नै सक्दैन मान्छे, जनतालाई कति गाह्रो भइरहेको छ। तपाईँहरू आफ्नो काम छिटो गर्नुहोस् न, त्यो पिच बनाइदिनुहोस् होइन, छिटो गरिदिनुहोस्, चाँडोभन्दा चाँडो जनतालाई अलिकति सुविधा हुन्छ है। ड्राइभर बाटो हुन्छ, ड्राइभरमा एक दुई कुरो ढुङ्गा छरिएको छ, मान्छे लड्छ, अनि वाडामा त्यो ड्राइभर गर्दा पनि पानी परेको बेलामा टक्क हेरेर कहाँनिर खाल्टो छ त्यहाँनिर ग्राभेल माटो थप्ने हो, जहाँ पनि त्यहाँ थप्ने होइन, गाउँतिर पनि बुझ्नु बाटो साह्रै अप्ठ्यारो भइरहेको छ क्या। केटीले गर्दा जुन त्यो एकै एकपल्ट समाएर तपाईँहरूले रोड लगाइदिनु पऱ्यो होइन, नत्र अहिले चाहिँ साह्रै गाह्रो भइरहेको छ। धेरै ठाउँको पनि हामीले धेरै कुरा गरिसक्यौँ, काम कुराहरू गरिसक्यौँ होइन, अब चाँडोभन्दा चाँडो पनि राम्रो कुराहरू जुन कि आवश्यकता छ गौरवदालाई चिनाउनुको लागि यो ठाउँमा अरू ठाउँमा होइन, त्यो कुराहरूको आवश्यकता छ क्या। मेयर साहब, हुनु त हाम्रै गाउँको बाटो हुनुहुन्छ त, जोरगढीको बाटो, त्यो बाटोलाई अलिकति ध्यान दिनुहोस् है, हाम्रो गाउँको मान्छेहरूले चाहिँ यस्तो सोच्नुपर्छ क्या, कस्तो भने नि दुईपट्टि नै पिच आइसक्यो यार होइन, अझै हाम्रो दौला तलको बाटोको एउटा कलपट बनिएको छ यार, आफ्नो माथि मात्रै सोचेर भएन नि त, माथिदेखि तलैसम्म सोचौँ न, सबैजना एउटै कुरा सोचौँ न होइन, मिलौँ एकजुट हुँ, सानो कुरामा रिसाएर बाजेर झैझगडा गरेर के हुन्छ, भोलिको दिनमा मरेर जाने त हो नि होइन, भन्दा भाइ मरेर जाने खरानी हुने होइन, हामी यति नै हो नि, एक दुई दिन हुन्छ होइन, एक दुई दिन उयो हुन्छ, पछि मान्छेले त आफ्नो अर्को अप्सन त अप्नाउनै पर्छ होइन, अप्नाउनु पर्दैन त, अप्नाउनु परिहाल्छ, त्यस्तो सोच्नुपर्छ क्या। त्यसरी हाम्रो गाउँमा बिजाएको छैन, हामीले यसको लागि, गाउँको लागि, विकासको लागि हामी पहिलेको सोच लिएर हिँड्नु हुँदैन क्या, अब
साथीहरूलाई पनि भन्न चाहन्छु क्या म यो कुरा चाहिँ सुन्नु न एकचोटि पत्र राखिदिउँ होइन सबलाई एकजुट भएर हिँडौँ एक ढुक्का भएर हिँडौँ क्या तब न कसैले हामीलाई हेप्न सक्दैन क्या नहुँ न त्यसरी न प्रस्तुत नहुँ तल्लो गाउँ माथिल्लो गाउँ नछुटाउँ हामी एक हो हामी जोर गरे हो हामी चार नम्बर वार्डको हो त्यस्तो कुरा पो हामीले सोच्नुपर्छ त चार नम्बर वार्डको चाहिँ हामी हो हाम्रो गाउँको विकास हामीले आदि सबैले मिलेर गर्नुपर्छ भनेर सोच्नुपर्छ क्या तपाईँहरू मैले अलिकति ठुल्ठुलो स्वर बोलेछु त्यसको लागि माफी चाहन्छु होइन त्यस्तो तरिकाले सोच्नुपर्छ क्या सोच्दाखेरि तपाईँहरू सबैलाई घरै पछिको महानुभावहरूलाई घरै पछिको मान्छेलाई सबैलाई चिन्दछु जान्दछु बुझ्दछु म त्यस्तो भन्न चाहन्छु क्या र अर्को कुरा म गाउँको सबैलाई भन्न चाहन्छु हामी तलको पुलको बारेमा चाहिँ सोचौँ न गाउँमा पिच ल्याम मेयर हाम्रै गाउँको बाटो हिँड्छ त वार्ड भनौँ वार्ड जाउँ भेला हौँ सबैजना एकजना सबैजना एकतिर भेला हौँ अहिले नगरले त्यसको ठेका गर्दैछ नगरसँग पुरा गरौँ तलको त्यो पुल पुरेर गाडी हिँड्ने चाहिँ बनाऊँ न कति साह्रो अप्ठ्यारो भइरहेको छ सब एकजुट हौँ क्या यसरी बाँडिएर छरिएर हुँदैन मान्छेले हेप्छ अरूले हेप्छ हामी पहिलाको जोर गऱ्यौँ फेरि पनि कसैले नसक्ने क्या त्यस्तो साह्रो बुझौँ नि यो आँट र हिम्मत बोक्नुपर्छ क्या अझै पनि ए भोकटा कुरामा बोकेर हुँदैन क्या यस्तो कुरामा चाहिँ बोक्नुपर्छ होइन खानुपर्छ कहिले काहीँ खानुपर्छ रमाइलो गर्नुपर्छ सबैले सबैले गर्छ नि खान्छ नि ठिकैले खाने लिमिटले खाने तर गाउँको लागि आफ्नो ठाउँको लागि गर्ने हो क्या बुझ्नुभयो नि सबैजना अग्रजहरू अब नगरपालिका यहीँ छ कति पनि टाढो छैन हेर्नुहोस् होइन म एकछिन बरु गाडीमा आऊ एकछिन बरु गाडी भनौँला बरु होइन भनौँला पिकअपमा आउँदा पनि भइगयो जेमा आउँदा पनि भइगयो ल्याउँला बाइकमा भइहाल्छ बाइकमा हुने बाइकमा भइहाल्छ गाडीमा हुने गाडीमा चढौँला त्यस्तो कुराहरूमा ध्यान दिउँ न त्यो पुल नबनेर यस्तो झमेला भएको छ है फेर मेयर त्यही बाटो त्यही बाटोमा हिँड्छ मेयरले के गरेको छ अरे के गरेको छ अहिले त गर्नुपर्छ क्या उहाँहरूले पनि यस्तो कुराहरू अब हाम्रै गाउँको बाटोमा हिँड्छ होइन अब अस्तिको दिन मेयरकै गाडीले एउटा ब्ल्याकी भन्ने यार लगभग 25-26 वर्ष बाँचिसकेको होइन बुढीमा विक्रम भाइहरूको किचेर पछाडिको ढाडछाड किचेर अब त्यो गरिदियो उप होइन उपचार त गरिदिइराख्नु भएको छ उहाँहरूले होइन त्यही पनि कति माया प्रेम हुन्छ त मान्छेलाई आफूले सानैदेखि पालेको त्यत्रो वर्ष बाँचेको उयसमा कति माया हुन्छ बुझिदिनु पऱ्यो नि त जनताको दुःख बुझिदिनु पऱ्यो क्या तपाईँहरू हामी सबै त जनता हो नि मेयर भनेको त भगवान हो यो ठाउँको मान्छे होइन त